ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। 2077 साल आषाढ़ 30 गते मंगलवार 14/7 सन 2020 को बाबा को साकार वाणी बोले को सार्ष मीठे बच्चे, बाबा इस शरीर को मूल्य तब हुन्छ, इस शरीर को मूल्य तब हुन्छ जब इसमा आत्माले प्रवेश गर्छ, जब इसमा आत्माले प्रवेश गर्छ। सजावट शरीर को हुन्छ, आत्मा को हुँदैन। सजावट शरीर को हुन्छ, आत्मा को हुँदैन। मीठे बच्चे, इस शरीर को मूल्य तब हुन्छ जब यसमा आत्माले प्रवेश गर्छ। सजावट शरीर को हुन्छ, आत्मा को हुँदैन। यो आत्मा जब शरीरमा प्रवेश गर्छ तब यो शरीरको महत्व छ, हैन? आत्मा निस्केर गएपछि त शरीरको कुनै पनि भ्याल्यु छैन, महत्व छैन। जति पनि बाहिरी रूपबाट हामीले श्रृंगार गर्छौं, सजावट गर्छौं, हैन? यो शरीरलाई राम्रो राम्रो सुन्दर बनाउँछौं, राम्रो राम्रो लुगा लगाउँछौं, हैन? केवल शरीरलाई मात्रै श्रृंगार गर्छौं, शरीरको मात्रै सजावट हुन्छ। तर स्थूल चीजले त आत्मालाई सजाउनु मिल्दैन, हैन? आत्माको त सजावट अर्कै हुन्छ। आत्माको सजावट के छ? आत्मालाई केले सजावट गर्छ? दिव्य गुणहरूले, हैन? जहाँ दिव्य गुण हुन्छ त्यहाँ आत्माको सजावट हुन्छ। तर बाहिरी रूपबाट सजावट त केवल शरीरको मात्रै हुन्छ, हैन? प्रश्न: तिमी बच्चाहरूको कर्तव्य के हो? तिमीले कुन चाहिँ सेवा गर्नु छ? तिमी बच्चाहरूको कर्तव्य के हो? तिमीले कुन चाहिँ सेवा गर्नु छ? उत्तर: तिम्रो कर्तव्य हो आफ्ना साथीहरूलाई नरबाट नारायण, नारीबाट लक्ष्मी बन्ने युक्ति बताउनु। तिम्रो कर्तव्य के हो? आफ्नो साथीभाइहरूलाई जो पनि छ, जो पनि आफ्नो सम्बन्ध सम्पर्कमा आउँछ, आफन्तजनहरू छन्, सबैलाई नरबाट नारायण, नारीबाट लक्ष्मी बन्ने युक्ति बताउनु। तिमीले अब विश्वको सच्चा रूहानी सेवा गर्नु छ। तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेछ, त्यसैले तिम्रो बुद्धि र चलन धेरै रिफाइन हुनुपर्छ। किन रिफाइन हुनुपर्छ? किनकि बाबाले यत्रो दिव्य ज्ञान दिनुभएको छ, हैन?
त्यो दिव्य ज्ञानको आधारले तिम्रो बुद्धि पनि दिव्य श्रेष्ठ र चलन पनि रोयल हुनुपर्छ हैन। त्यो बुद्धि र चलन धेरै रिफाइन हुनुपर्छ। कसैमा अलिकति पनि मोह नहोस्। पहिला त बाबा भन्नुहुन्छ शर्त के छ, कुनै पनि देहधारीको प्रति तिम्रो अट्याचमेन्ट लगाओ, मोह हुनु हुँदैन। अगर मोह हुन्छ भने त्यसले पनि हाम्रो चलन रिफाइन हुन सक्दैन हैन, हाम्रो चलन श्रेष्ठ हुन सक्दैन। त कुनै पनि देहधारी आत्मासँग मोह हुनु हुँदैन। गीत छ, नयनहीनको राह दिखाओ प्रभु। ओम शान्ति, डबल ओम शान्ति, डबल ओम शान्ति। आज बाबुले डबल ओम शान्ति किन भन्नुहुन्छ? गीत पनि बज्यो हैन। नयनहीनको राह दिखाओ प्रभु, पग पग ठोकर खाओ मैं हैन। पग पग ठोकर खाँदैछु, त्यही भएर भगवान मलाई बाटो दिखाओ हैन। नयनहीनको राह दिखाओ, म नयनहीन छु, अर्थात् मेरो पास नेत्र छैन। कुन नेत्र छैन? ज्ञानको नेत्र छैन। आज बाबा भन्छ डबल ओम शान्ति। किन डबल ओम शान्ति? तिमी बच्चाहरूले पनि जवाब दिनुपर्छ ओम शान्ति। हाम्रो स्वधर्म हो शान्ति। तिमी अहिले शान्तिको लागि कतै कहाँ जान्छौ र? मानिसहरू मनको शान्तिको लागि साधु सन्तको पासमा पनि जान्छन्। अब मन बुद्धि त हुन् आत्माका अङ्गहरू हैन। मन बुद्धि के छ? आत्माको अङ्ग हो हैन। आत्माको के हो? अङ्ग हो। जसरी यी शरीरका अङ्गहरू छन् त्यस्तै मन बुद्धि र चक्षु माने तेस्रो नेत्र आत्माका अङ्गहरू हुन्। कर्म इन्द्रिय, सूक्ष्म कर्म इन्द्रिय, आत्माको यो सूक्ष्म कर्म इन्द्रिय हुन्। चक्षु मानव यो आँखा हो, तर त्यो शरीरको अङ्ग जस्तो छैन। भन्छन् हे प्रभु नयनहीनको राह दिखाओ। अब प्रभु वा ईश्वर भन्दा बाबाको त्यो स्नेह अनुभव हुँदैन। जति बाबामा प्यार समाएको छ हैन, बाबामा आफ्नोपन समाएको छ हैन, समीपता समाएको छ, त्यति प्रभु या भगवान ईश्वर भन्दा त्यो समीपताको अनुभूति हुँदैन, त्यो स्नेहको पनि अनुभूति हुँदैन। बाबाद्वारा त बच्चाहरूलाई वर्षा मिल्छ। यहाँ तिमी बाबाको सन्मुख बसेका छौ नि, पढ्छौ पनि तिमीलाई कसले पढाउँछन्? तिमीले यस्तो भन्दैनौ कि परमात्मा वा प्रभुले पढाउनुहुन्छ। तिमीले त भन्छौ कि मलाई शिव बाबाले, हामीलाई कसले पढाउँदै हुनुहुन्छ? शिव बाबाले पढाउनुहुन्छ। बाबा अक्षर त एकदम साधारण छ, हुनुहुन्छ पनि बाप दादा, सिम्पल साधारण छ, तर के छ? आफ्नोपन छ। बाबा शब्दमा हैन, बिल्कुल साधारण बाप दादा। आत्मालाई आत्मा नै भनिन्छ, त्यस्तै परम आत्मालाई पनि परम पिता परमात्मा भनिन्छ। वहाँ हुनुहुन्छ परम आत्मा मतलब परमात्मा। तिम्रो बाबा हुँ, फेरि म परम आत्माको ड्रामा अनुसार नाम राखिएको छ शिव हैन। मेरो पनि नाम के छ? शिव छ हैन। ड्रामा अनुसार मेरो नाम पनि शिव छ। ड्रामामा सबैको नाम पनि हुन पर्छ नि। शिवका मन्दिर पनि छन्। भक्ति मार्गले एकको बदलामा अनेक नाम राखिदिएका छन्। बाबाको कति थुप्रै नाम छ हैन। जति बाबाको कर्तव्य, जति बाबाको विशेषता र गुण छ, त्यो गुणको आधारले बाबाको अनेक नाम राखिदिएका छन्। चीज एउटै हो। सोमनाथको मन्दिर कति विशाल छ, कति सजाउँछन्। महल आदिको पनि कति सजावट गर्छन्। आत्माको त कुनै सजावट हुँदैन, त्यस्तै परमात्माको पनि सजावट हुँदैन हैन। परमात्माको मन्दिरलाई सजाउन सक्छ हामीले, हो कि होइन? जहाँ शिव बाबाको शिवलिङ छ त्यो मन्दिरलाई हिरा मोती सुन चाँदी जेले पनि सजाउन सक्छ, तर शिव बाबा ज्योति बिन्दुलाई त कुनै स्थूल चिजले सजावट गर्न मिल्दैन। उहाँ त बिन्दु हुनुहुन्छ। बाँकी जति पनि सजावट हुन्छ त्यो शरीरको हो।
बाबा भन्नुहुन्छ न मेरो सजावट छ न आत्माहरूको सजावट छ। आत्मा हुने बिन्दु यति सानो बिन्दुले त कुनै पाठ खेल्न सक्दैन। त्यही सानो आत्माले शरीरमा प्रवेश गरेपछि शरीरको कति प्रकारको सजावट हुन्छ। अब यति सानो बिन्दु शरीरको बिना त केही पनि गर्न सक्दैन, बिना शरीरको, होइन? त आत्माले पनि जब शरीरमा प्रवेश गर्छ तब बल्ल उसले पाठ बजाउन सक्छ। र यो शरीरको पनि देखो कति हामीले सजावट गर्न पर्यो, शरीरको देखभाल कति गर्नुपर्छ, शरीरलाई कति ख्याल गर्नुपर्छ, हो कि होइन? शरीरलाई खुवाउन पर्छ, जे पनि गर्न पर्छ। आत्मा यो शरीरदेखि निस्केर गएपछि त शरीरको पनि कोही भ्याल्यु हुँदैन, होइन? त न शरीर आत्माको बिगर हुन सक्छ, भ्याल्यु छ, न आत्माको शरीर बिना मूल्य हुन सक्दैन। यति सानो आत्माले शरीरमा प्रवेश गरेपछि शरीरको कति सजावट हुन्छ। मानिसहरूका कति नाम छन्, राजा रानीहरूको सजावट कस्तो हुन्छ। आत्मा त बिल्कुल साधारण बिन्दी हो। अहिले तिमी बच्चाहरूले यो पनि बुझेका छौ कि आत्माले नै ज्ञान धारण गर्छन्। बाबा भन्नुहुन्छ म पनि ज्ञान छ नि, शरीरमा कहाँ ज्ञान हुन्छ र? म आत्मामा ज्ञान छ, मलाई यो शरीर लिनु पर्ने हुन्छ तिमीलाई सुनाउनको लागि। मेरोमा पनि ज्ञान छ, बाबामा पनि ज्ञानको संस्कार छ, बाबाको महिमा छ ज्ञानको सागर। तर त्यो सागरलाई कसरी व्यक्त गर्ने त त्यो ज्ञानलाई कसरी व्यक्त गर्ने? बाबाले आफ्नो ज्ञानलाई, होइन? त्यही भएर बाबालाई पनि शरीरमा प्रवेश गर्नुको आवश्यकता पर्यो बच्चाहरूलाई ज्ञान दिनको लागि। शरीरको बिना त तिमीले सुन्न पनि सक्दैनौ, बाबाले सुनाउन पनि सक्दैन शरीरको बिना, होइन? र हामी आत्माले शरीरको बिना यो ज्ञान सुन्न पनि सक्दैनौ। अब यो गीत बनाएका छन्, नयनहीनको राह बताओ प्रभु, के शरीरलाई मार्ग बताउनु छ? बाबाले शरीरलाई मार्ग बताउनु छ? होइन, आत्माले नै पुकार्छन्। शरीर त दुई नेत्र छन्, शरीरमा दुई नेत्र छन्, तीनवटा त हुनै सक्दैन, होइन? तेस्रो नेत्रको रूपमा यहाँ निधारमा तिलक पनि लगाउँछन्। अब तेस्रो नेत्र कहाँ छ? तेस्रो नेत्रको निशानी भक्ति मार्गमा क्या दिन्छ? यहाँ निधारमा, होइन? निधारमा त तेस्रो नेत्र त छैन नि, तर तेस्रो नेत्र भनेको बुद्धिको कपाट, होइन? जब दिव्य बुद्धि खुल्छ यो मस्तकमा, होइन? बुद्धिमा जब हामीलाई ज्ञान मिल्छ, आफ्नो स्वरूपको पहिचान हुन्छ, परमात्मा स्वरूपको पहिचान हुन्छ, आफ्नो घरलाई हामीले चिन्छौँ, जान्छौँ, हामीलाई ज्ञान हुन्छ। त्यही ज्ञानको प्रतीक फेरि यो मस्तकमा चाहिँ के देखाउँछ? तेस्रो नेत्र देखाउँछ। यहाँ निधारमा तिलक पनि लगाउँछन्, कसैले केवल बिन्दु जस्तो लगाउँछ, कसैले रेखा लगाउँछन्। आत्मा त बिन्दु हो, होइन? बाँकी ज्ञानको तेस्रो नेत्र मिल्छ। आत्माको पहिला यो ज्ञानको तेस्रो नेत्र त थिएन नि। कोही पनि मनुष्य मात्रलाई यो ज्ञान छैन, त्यसैले ज्ञान नेत्रहीन भनिन्छ। ज्ञान नेत्रहीन, यो आँखा भए तापनि कुन नेत्र छैन? ज्ञानको नेत्र छैन, यसै ज्ञान नेत्रदेखि मनुष्य हीन छ। बाँकी यी आँखा त सबैका हुन्छन्, सारा दुनियाँमा कसैको पनि यो तेस्रो नेत्र छैन। तिमी हौ सर्वोत्तम ब्राह्मण कुलका, तिमीलाई थाहा छ भक्ति मार्ग र ज्ञान मार्गमा कति फरक छ। तिमीले रचयिता र रचनाको आदि मध्य अन्तलाई जानेर चक्रवर्ती राजा बन्छौ। जस्तै आइसिएस पढ्नाले धेरै उच्च पद पाउँछौ नि, होइन? सबभन्दा ठुलो पढाइ, सबभन्दा ठुलो पद के छ? आइसिएस पढ्न, होइन? जसरी आइसिएस पढ्नाले धेरै उच्च पद पाउँछ नि, तर यहाँ कोही पढाइबाट एमपी आदि बन्दैन। यो पढाइबाट कोही यहाँ एमपी आदि बन्दैन। स्थूल पढाइले पनि एमपी आदि बन्दैन। सांसद बन्नको लागि पढाइ चाहिँदैन। सांसद बन्नको लागि के चाहियो? चुनावमा खडा भयो, होइन? जति पढ्यो पनि चुनावमा खडा भयो र जनताले भोट दिन्छ, त्यो भोटको आधारले, चुनावको आधारले मात्रै सांसद बनिन्छ, होइन? यहाँ त चुनाव हुन्छ, भोटको आधारमा एमपी आदि बन्छ। तर आइसिएस बन्नको लागि के गर्नु पर्छ? आइसिएस अफिसर बन्नको लागि पढ्न पर्यो। सांसद बन्नको लागि आवश्यकता छैन, चुनाव जिते मात्रै हुन्छ। खडा भयो चुनाव, जनताले भोट दिन्छ, होइन? भोटको आधारमा एमपी बन्छन्।
अहिले तिमी आत्माहरूलाई बाबाको श्रीमत मिल्छ। अरू कसैले पनि यस्तो भन्दैनन् कि मैले आत्माहरूलाई मत दिन्छु। कसैको पनि मत, कुनै पनि मनुष्य आत्माको मतले त हामी उच्च आत्मा बन्न सक्दैन, उच्च पद हामीले पाउन सक्दैन, होइन। केवल भगवानको मतले नै, भगवानको श्रीमतले नै आत्माले उच्च पद प्राप्त गर्न सक्छ। ती त सबै हुन् देह अभिमानी। बाबाले नै आएर देही अभिमानी बन्न सिकाउनुहुन्छ। सबै छन् देह अभिमानी। मनुष्यले शरीरको कति सजावट गर्छन्। यहाँ त बाबाले खोला देख्नुहुन्छ, तिम्रो शरीर जति सुन्दर भए पनि, जति गोरो चम्डी भए पनि, तर बाबाले केलाई देख्नुहुन्छ? बाबाले त शरीरलाई देख्नुहुन्न, होइन। बाबाले केलाई देख्नुहुन्छ? आत्मालाई देख्नुहुन्छ। आत्मालाई देखेर बाबाले पढाउनुहुन्छ, आत्मालाई देखेर बाबाले सम्झाउनुहुन्छ, होइन। आत्मासँग बाबाको प्यार छ। शरीर चाहे जस्तो भए पनि, राम्रो नराम्रो, कुरूप, होइन, सुन्दर जे भए पनि, तर बाबाको प्यार कसको साथ छ? आत्माको साथ छ। त आत्माहरूलाई बाबाले देख्नुहुन्छ। शरीर त विनाशी कौडी तुल्य छ। जानवरहरूको त फेरि पनि छाला आदि बिक्री हुन्छ, दाँत पनि बिक्री हुन्छ जानवरहरूको त, होइन, छाला पनि बिक्री हुन्छ। मनुष्यको शरीर त कुनै पनि काम आउँदैन। अहिले बाबा आएर हिरा तुल्य बनाउनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ अहिले हामी नै देवता बनिरहेका छौँ। त्यसैले यो नशा चढिरहनु पर्छ। तर यो नशा पनि नम्बरवार पुरुषार्थ अनुसार रहन्छ। नम्बरवार पुरुषार्थ अनुसार रहन्छ। धनको पनि नशा हुन्छ नि। अहिले तिमी बच्चाहरू धेरै धनवान बन्छौ। तिम्रो धेरै कमाई भइरहेको छ। तिम्रो महिमा पनि अनेक प्रकारको छ। तिमीले फूलहरूको बगैँचा बनाउँछौ। सतयुगलाई भनिन्छ फूलको बगैँचा। सतयुगको फूलको बगैँचा। किन बगैँचा भनेको? सतयुगलाई किन बगैँचा भनेको? बगैँचामा के हुन्छ? फूल हुन्छ, सुन्दर सुन्दर खुशबुदार फूल हुन्छ। सतयुगमा पनि को हुन्छ? सुन्दर सुन्दर देवी देवताहरू, दिव्य गुणवाला, होइन। त्यही भएर सतयुगलाई भन्छ फूलको बगैँचा। यसको कलमी कहिले लाग्छ त? फूलको पनि कलमी लगाउने समय हुन्छ नि। त यसको कलमी, यो फूलको बगैँचाको कलमी कहिले लाग्छ त? यो कसैलाई पनि थाहा छैन। सङ्गम युगमा लाग्दैछन्, होइन। फूलको बगैँचाको कलमी बाबाले आएर सङ्गम युगमा लगाउँदै हुनुहुन्छ। तिमीलाई बाबाले सम्झाउनुहुन्छ, बोलाउँछन् पनि, हे बागवान आउनुहोस्। उहाँलाई माली भनिँदैन। बाबा के हो? बागवान, होइन। बागवान भनेको सबभन्दा त्यो जो बगैँचा हुन्छ नि त्यसको मालिक। तर त्यो बगैँचालाई हेर्ने देखरेख गर्ने माली हुन्छ छुट्टै, होइन। त बाबालाई माली भन्दैन। बाबा के भयो? बागवान भयो। माली को भयो त? त्यो बगैँचालाई देखरेख गर्ने, पानी दिने, जलमल दिने, गोड्ने, होइन, त्यसको ख्याल गर्ने, त्यो को हो त? माली कोलाई भन्ने? माली को हो त? बाबा बागवान, मालिक तिमी बच्चाहरू हो, होइन। मालिकको भए तिमी बच्चाहरू हो। माली तिमी बच्चाहरू हो जसले सेन्टर सम्हाल्छौ। बाबाले कोलाई माली भन्नुभयो? जसले सेन्टरको देखरेख गर्छन्, होइन। सेन्टरमा बच्चाहरू आउँछ नि, त बच्चाहरूलाई पनि उसको देखरेख गर्नु, होइन, उसलाई ज्ञान दिनु, उसको स्थिति बनाउनु, उसको परवरिश गर्नु, पालना दिनु, त कसले गर्छ? मालीले। माली पनि अनेक प्रकारका हुन्छन्। बागवान एउटै हुनुहुन्छ। मुगल गार्डनको मालिकलाई तलब पनि यति धेरै मिल्छ। किन मिल्छ? मुगल गार्डन दिल्लीमा छ नि, होइन, दिल्लीमा छ। त एउटा त्यो गार्डनलाई देखरेख गर्नेवाला माली एकदम एक्सपर्ट छ, होइन। त्यो मुगल गार्डनमा कति भेराइटी फुल छ, देश विदेशको फुलहरू त्यहाँ उगेको छ। अब देश विदेशको फुललाई देखरेख गर्ने, सम्हाल गर्ने माली पनि त त्यति एक्सपर्ट हुन पर्यो। जति माली एक्सपर्ट, उसलाई तलब पनि त्यो अनुसार सरकारले दिन्छ, गभर्मेन्टको, होइन। त गभर्मेन्टले पनि उसलाई धेरै तलब दिन्छ, किनकि ऊ साधारण माली होइन। बाबा हुन्छ, उसलाई तलब पनि धेरै पाउँछ। बगैँचा यस्तो सुन्दर बनाउँछन् जसलाई सबैले हेर्न आउँछ। मुगलहरू धेरै शौकिन थिए। उनकी स्त्री मरिन्, त्यसपछि ताजमहल बनाए। राजा शाहजहाँको युगल के थियो? श्रीमती मुमताज। दुईटैको आपसमा बहुत प्रेम थियो।
जब मुमताजले शरीर छोडे त शाहजहाँले फेरि उसको यादगारमा, आफ्नो रानीको यादगारमा, हैन, आफ्नो किनकि प्रेमिका थिए नि, प्यार बहुत गर्थे नि, त रानीको यादगारमा ताजमहल बनाए, हैन। यति ठुलो, कति शौकिन छ उनीलाई बनान। बाबा भन्नुहुन्छ मुगलहरू धेरै शौकिन थिए, उनकी स्त्री मरिन्, त्यसपछि ताजमहल बनाए, उनको नाम चल्दै आयो, कति राम्रा राम्रा यादगार बनाएका छन्। बाबा सम्झाउनुहुन्छ मनुष्यको कति महिमा हुन्छ, मानिस त मानिस नै हुन् नि, लडाईँमा धेरै भन्दा धेरै मानिसहरू मर्छन्, फेरि के गर्छन् एक साथ के गर्छन्, अलग अलग त नै, अलग अलग त अब कोही कोही हुन्छ, अब विदेशमा कसले शरीर छोडेपछि अब यहाँ ल्याउँछ, हैन। अब अहिलेको त कोरोनाले कोही शरीर छोडेपछि त के हुन्छ, उसैलाई त परिवारले छुन पनि पाउँदैन, हेर्न पनि पाउँदैन बिचारा, हैन। त्यसै जहाँ पाए त्यतै एक साथ देख्यो नि विदेशमा, एक साथ उसलाई गाडिदिन्छ, कसले कसको संस्कार गर्ने, कसले कसको दाह संस्कार गर्ने, हैन। एक साथ मनुष्यलाई दफनाइदिन्छ, खाल्टोमा गाडिदिन्छ। त के भ्याल्यु छ र शरीरको, देखो त शरीरको के महत्व छ र छैन। त्यस्तै लडाईँमा पनि धेरै धेरै एक साथ मृत्यु, होलसेल मृत्यु भएपछि त अलग अलग जनाउन त मिल्दैन, अनि एउटै खाल्टो बनाउँछ, त्यसमा पेट्रोल के अरे मट्टी तेल पेट्रोल हालेर जलाइदिन्छ एक साथ, होइन, एक साथ जलाउँछ नि। धेरैको मृत्यु भएपछि त अलग अलग त हुँदैन नि दाह संस्कार, त गभर्मेन्टले के गर्छ, सबैलाई इकट्ठै एउटै खाल्टोमा हालेर जलाइदिन्छ। बाबुले दिएको शरीरको कोही भ्याल्यु छ र, जबसम्म आत्मा छ तबसम्म भ्याल्यु छ, आत्मा गएपछि त फेरि शरीरको कोही पनि कदर छैन, भ्याल्यु छैन। बाबा भन्नुहुन्छ धेरै मानिसहरू मर्छन्, फेरि के गर्छन्, मट्टी तेल पेट्रोल हालेर खलास गरिदिन्छ, कोही त त्यतिकै पनि रहन्छ, कसै त बिचारा संस्कार गर्न पनि पाउँदैन, त्यही कुहिएर सडेर मरिन्छ, हैन, पडिरहन्छ शरीर। कहाँ गाड्छन् र, केही पनि मान हुँदैन। अब तिमी बच्चाहरूलाई कति नारायणी नशा चढ्नु पर्छ। के नारायणी नशा, भले यो शरीर जस्तो भए तापनि, तर यो शरीरको आधारले आत्माले के गर्दैछ, भविष्यमा यति उच्च पद प्राप्त गर्दैछ, नारायण बन्दैछ, होइन, नारायणी नशा हुनुपर्छ। यो विश्वको मालिकपनको नशा सत्य नारायणको कथा हो, त्यसैले अवश्य नारायण नै बन्छौ। आत्मालाई ज्ञानको तेस्रो नेत्र मिलेको छ, दिनेवाला हुनुहुन्छ बाबा। तिजरीको कथा पनि छ नि, यी सबैको अर्थ बाबाले बसेर सम्झाउनुहुन्छ। तिजरीको कथा भनौँ, लक्ष्मी नारायण सत्यनारायणको कथा भनौँ, अमर कथा भनौँ, एउटै हो, हैन। तिजरीको कथा भनेको तेस्रो नेत्र दिनेवाला कथा, अमर कथा भनेको आत्मालाई अमरत्व प्राप्त गर्नुको कथा, फेरि सत्यनारायणको कथा भनेको नरसे नारायण, नारी से लक्ष्मी बन्नेको कथा त एउटै हो नि, तर भिन्न भिन्न नाम दिएको छ। बाबाले सबैको अर्थ बसेर सम्झाउनुहुन्छ। कथा सुनाउनेहरूले केही पनि जानेका छैनन्, अमर कथा पनि सुनाउँछन्। अब अमर कथा कहाँ टाढा टाढा जान्छन्, बाबा त यहाँ आएर सुनाउनुहुन्छ, माथि नै त सुनाउनुहुन्न नि, त्यहाँ बसेर पार्वतीलाई कहाँ अमर कथा सुनाउनु भयो त? बाबा पहाडमा बसेर कहाँ एउटा पार्वतीलाई सुनाउनु भयो? बाबा त अमर कथा सुनाउनुको लागि यही सृष्टिमा आउनु भएको छ। हाम्रो सन्मुख बसेर बाबाले हामी सबैलाई अमर कथा सुनाउँदै हुनुहुन्छ। यी कथा आदि जुन बनाइएका छ यो पनि ड्रामामा निश्चय छ, फेरि पनि हुनेछ। बाबा बसेर तिमी बच्चाहरूलाई भक्ति र ज्ञानको भिन्नता बताउनुहुन्छ। अहिले तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ नि, भन्छन् हे प्रभु अन्धाहरूलाई मार्ग बताउनुहोस्। भक्ति मार्गमा त पुकार्छन्, बाबा आएर तेस्रो ज्ञान नेत्र दिनुहुन्छ, जसको बारेमा कसैलाई पनि थाहा छैन सिवाय तिमी बच्चाहरूको, हैन। ज्ञानको नेत्र बाबाले हामी बच्चाहरूलाई दिनुभएको छ। ज्ञानको तेस्रो नेत्र छैन भने भन्छन् चुन्जा, धुन्धकारी, हैन, जसको आँखा देख्दैन नि त्यसलाई के भन्छ, धुन्धकारी, हैन। आँखा पनि कोहीका कस्ता अनि कोहीका कस्ता हुन्छन्, हो कि होइन? स्थूल आँखा पनि हेर, कसैको आँखा त कति नयन कति राम्रो हुन्छ, हो कि होइन? आकर्षण हुन्छ, कतिलाई त त्यहाँ आँखा राम्रो सुन्दरमा पनि कति इनाम पाउँछ, होइन? प्राइज दिन्छ नि कसैले। कसैको आँखा कस्तो हुन्छ, कसैको आँखा कस्तो हुन्छ स्थूलमा पनि। कसैका धेरै शोभायमान आँखा हुन्छन्, फेरि त्यसको आधारमा इनाम पनि मिल्छ दृष्टिको।
फेरि नाम राख्छन् मिस इन्डिया, मिस फलानी, होइन। शरीरको सुन्दरता, आँखाको सुन्दरता, कसैलाई आँखामा प्राइज मिल्छ, कसैको कपाल राम्रो भयो भने त्यो कपालमा प्राइज मिल्छ, कसैको बोली राम्रो भयो भने बोलीमा प्राइज मिल्छ, होइन। अलग अलग मिल्छ नि, अलग अलग। जसको सबै चिज राम्रो हुन्छ त्यसलाई फेरि के टाइटल लिन्छ? मिस वर्ल्ड, होइन, विश्व सुन्दरी, या फलाना कुनै देशको सुन्दरी, मिस इन्डिया, मिस फलाना भन्छ नि। बाबा भन्नुहुन्छ देखो, एउटा शरीर सुन्दर, शरीर सजावट भए पनि मनुष्यले के दिन्छ? इनाम दिन्छ। तिमी बच्चाहरूलाई अहिले बाबाले केबाट के बनाउनुहुन्छ? त्यहाँ त नेचुरल ब्युटी हुन्छ। कहाँ? सतयुगमा। त्यहाँ त केही बनाउनु पर्दैन, शरीरलाई श्रृङ्गार गर्नु पर्दैन, होइन। कुनै आँखालाई यहाँ त प्लास्टिक सर्जरी गरेर हुन्छ कि ब्युटी पार्लरमा गरेर हुन्छ कि, होइन। सबै चिजको के गर्छन्? परिवर्तन गरेर सुन्दर बनाउँछ। तर सत्यमा त कुनै ब्युटी पार्लर त छैन, कोही प्लास्टिक सर्जरी त गर्नु आवश्यकता छैन, किनकि नेचुरल ब्युटी हुन्छ त्यहाँ त, होइन। देवी देवताहरूको सुन्दरता यति सुन्दरता हुन्छ, त्यस्तो सुन्दरता यहाँको आर्टिस्टले, कलाकारले निकाल्नै सक्दैन, बनाउनै सक्दैन। त्यस्तो चित्र बनाउँछ बाबा, होइन। त्यस्तो नेचुरल ब्युटी हुन्छ। कृष्णको यति महिमा किन छ? किनकि सबैभन्दा धेरै सुन्दर बन्छन्, नम्बर 1 मा कर्मातीत अवस्था प्राप्त गर्छन्, त्यसैले नम्बर 1 मा गायन छ। अब आत्मा पनि सुन्दर, शरीर पनि सुन्दर। यहाँ के छ? शरीर सुन्दर भए पनि आत्मा के छ? आत्मा त कालो छ, पतित छ, होइन। त बाहरी रूप मात्रै सुन्दर भयो नि। और सतयुगमा के हुन्छ? बाहरी रूप सुन्दर मात्रै भए पनि केवल शरीरलाई मात्रै उनीहरूले के गर्छ? टाइटल दिन्छ, होइन, इनाम दिन्छ, हो कि होइन? किनकि शरीर सुन्दर छ। त जति सुन्दर भए पनि पूजा त गर्दैन नि, गर्छ र? अगर कोही राम्रो एकदम सुन्दरी छ, सारा वर्ल्डको सुन्दरी छ भने कसैले बसेर आरती त गाउँदैन, धुपती त बाल्दैन, मन्दिरमा त उसलाई राख्दैन, होइन। महिमा मात्रै या गाउँछ या इनाम मात्रै दिन्छ। तर देवी देवताहरू पनि त हेर कति सुन्दर छ, त उनीहरूको त के गर्छ? फेरि पूजा हुन्छ, होइन। किन पूजा हुन्छ? किन महिमा हुन्छ? किनकि आत्मा पनि सुन्दर र शरीर पनि सुन्दर हुन्छ। बाबा पटक पटक भन्नुहुन्छ, प्यारा बच्चाहरू मनमना भव, हे आत्माहरू आफ्नो बाबालाई याद गर। बच्चाहरूमा पनि नम्बरवार त छ नि। मानव लौकिक पिताको पनि 5 छोरा छोरीहरू छन्, उनीहरूमा पनि जो आज्ञाकारी हुन्छ उसलाई नम्बर 1 मा राख्छ, होइन। 5 छोरा छोरी भए पनि आमा बाबाको दिलमा को हुन्छ? को हुन्छ? कुन छोरा प्यारो? जो चाहिने आज्ञाकारी, जो राम्रो छ, आज्ञाकारी छ, माता पिताको भनेको मान्छ, सेवा गर्छन्, होइन। माता पिताको ख्याल गर्छन्, त आमा बाबाले पनि उही छोरा छोरीलाई माया गर्छन्, होइन। उनको दिलमा हुन्छ। मालाको दाना भयो नि, भन्छन् यो दोस्रो नम्बर, यो तेस्रो नम्बर, उस्तै त हुँदैनन्। बाबाको पनि प्यार के छ यहाँ? बाबाको पनि प्यार के छ? नम्बरवार छ। यहाँ पनि हरेक बाबाको बच्चा छन्, तर बाबाले पनि त्यही भएर रोज मुरलीमा के भन्नुहुन्छ? नम्बरवार याद प्यार भन्नुहुन्छ नि बाबाले, किनकि हरेक बच्चा जो जस्तो छ त्यो अनुसार बाबाको प्यार खिच्छ, उसले आफ्नो स्थिति अनुसार बाबाको प्यार खिच्छ, होइन। बाबा प्रति जसको जति लगन छ र प्यार छ, और बाबाले त्यो अनुसार त्यो बच्चाहरूलाई पनि नम्बरवार पुरुषार्थ अनुसार याद प्यार दिनुहुन्छ, होइन। त बाबाको पनि प्यार के छ? बाबाको पनि प्यार के छ? नम्बरवार हुन्छ। यस्तो होइन कि कसैले बाबाले किन पक्षपात गर्नु, होइन। बाबाको प्यार समान रूपसित तर त्यसलाई खिच्ने, त्यो प्यारलाई ग्रहण गर्ने, लिने, त्यसमा के छ? नम्बरवार छ। त्यही भएर बाबाले नम्बरवार भन्नुहुन्छ। बाबाको प्यार पनि नम्बरवार हुन्छ। त्यो हो हदको कुरा, यो हो बेहदको कुरा। जुन बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ, उनीहरूको बुद्धि र चलन आदि धेरै शुद्ध, रिफाइन, होइन। बुद्धि के हुन्छ र चालचलन के हुन्छ? बिल्कुल रिफाइन, शुद्ध हुन्छ, प्योर हुन्छ। एक किङ अफ फ्लावर हुन्छ। यी ब्रह्मा र सरस्वती फूलहरूका राजा रानी हुन्, होइन। फूलका राजा रानी हुन्। ज्ञान र याद दुवैमा के छ? तीक्ष्ण छ, होइन। मम्मा बाबा के छ? ज्ञानमा पनि र यादमा पनि, दुवैमा अगाडि छन्, आगे छन्। तिमीलाई थाहा छ हामी देवता बन्छौँ त मुख्य 8 रतन बन्छन्। पहिला हुन्छ फूल, शिव बाबा, फिर युगल दाना, ब्रह्मा सरस्वती। माला जप्छन्, होइन। 8 रतनको माला देखाउँछ नि, मान्छेले जब जप्छन्
हात जप्दा जप्दा जब माथि फुल हुन्छ त फुललाई यसरी नमस्कार गर्छन्, फेरि जप्न सुरु हुन्छ होइन। त्यो फुल कसको यादगार भयो? फुल त शिव बाबा, बाँकी त अष्टरतन मालाहरू होइन। वास्तवमा तिम्रो पूजन हुँदैन, स्मरण हुन्छ। ब्राह्मण आत्माको पूजा त हुन सक्दैन होइन, ब्राह्मण आत्माको स्मरण। यो माला कसको यादगार हो? यो ब्राह्मण आत्माको यादगार हो होइन। देवी देवता त त्यसै स्वरूपमा मन्दिरमा त्यही स्वरूपमा बसेको छ, मन्दिरमा पूजा हुन्छ। तर ब्राह्मण आत्मा पनि त भाग्य देवता भन्दा पनि त श्रेष्ठ हो नि, हो कि होइन? बाबाले ब्राह्मण बच्चाहरूलाई देवी देवता कुल भन्दा पनि सर्वोच्च श्रेष्ठ को बनेको छ? ब्राह्मण आत्मालाई। तर ब्राह्मण आत्मा श्रेष्ठ भए तापनि ब्राह्मण आत्माको कहिले पनि पूजा हुँदैन, स्मरण हुन्छ, महिमा हुन्छ होइन। हामी भाग्यशाली आत्मा जो भगवानको कार्यमा सहयोगी मदतगार बनेछ, त हाम्रो स्मरण हुन्छ, हाम्रो यादगारमा माला जपिन्छ, तर हाम्रो पूजा हुँदैन। पूजा कसको हुन्छ? देवी देवता। किनकि ब्राह्मण बने तापनि त शरीर त पतित छ नि होइन, शरीर पतित हुनाले पूजा हुँदैन। फेरि ब्राह्मणको त कोही ठेगाना पनि छैन, ठेगाना छ र ब्राह्मणको? आज पक्का छ, आज स्थिति राम्रो छ, भोलि के पता बाबालाई छोडेर यतै पुरानो दुनियाँमा हिँडिदिन्छ, बाबालाई पनि छोडिदिन्छ, कोही भरोसा छ र ब्राह्मणको? कोही ब्राह्मण अन्तिम समयमा पनि एक रस चल्न सक्छ भनेर कसैको ग्यारेन्टी छैन होइन। त्यही भएर बाबा भन्नुहुन्छ ब्राह्मणको स्मरण हुन्छ, तर ब्राह्मणहरूको पूजा हुँदैन। तिमीहरूमाथि फूल चढाउन मिल्दैन। फूल तब बर्साउन सकिन्छ जब शरीर पनि पवित्र हुन्छ। यहाँ कसैको पनि शरीर पवित्र छैन, सबै विषबाट पैदा हुन्छ, त्यसैले विकारी भनिन्छ। यी लक्ष्मी नारायणलाई भनिन्छ नि सम्पूर्ण निर्विकारी। बच्चाहरू त जन्मिन्छ नि, यस्तो होइन कि कुनै ट्युबबाट बच्चा पैदा गराइन्छ। आजकल त टेस्ट ट्युब बेबीद्वारा पनि बच्चा जन्माइन्छ होइन। यी पनि सबै बुझ्ने कुरा हुन्। तिमी बच्चाहरूलाई यहाँ 7 दिनको भट्टीमा बसाइन्छ। भट्टीमा इटा कोही त पुरा पाक्छन्, एकदम राम्रो पुरा पाक्छन्, अरू कोही त कच्चा नै रहन्छन् होइन। हुन्छ नि, सबै त एक नासपा भट्टीमा त सबैलाई हाल्छन्, तर त्यसमा पनि सबै पाकोस् हुनै सक्दैन। कोही त एकदम कच्चा हुन्छ होइन, कच्चा निस्किन्छ, कोही पक्का निस्किन्छ, कोही त फेरि कालो हुन्छ, कामै लाग्दैन होइन, कामै लाग्दैन। जो कच्चा इटा हुन्छ त्यसलाई रड इटा भन्छ, त्यो अरू काममा आउँछ, जोडाइमा काममा आउँदैन। पक्का इटा जोडाइमा काम आउँछ होइन। जो अलिअलि कच्चा हुन्छ त्यसलाई रड भन्छ, त्यो अरू चिजमा, अरू के अरे बिछानामा काम आउँछ। लेकिन जो कालो इटा हुन्छ एकदम कोइला जस्तो, त्यो त केमा पनि काम आउँदैन। त्यस्तै यहाँ पनि बाबा हुन्छ, यहाँ पनि बच्चाहरू के छ? नम्बरवार पुरुषार्थ अनुसार छ होइन। यहाँ पनि 7 दिनको भट्टीमा बसाइन्छ, 7 दिनको कोर्स गरिन्छ। 7 दिनको कोर्स कोही आत्मालाई गराउँछ, त्यसमा पनि कोही पक्का हुन्छ, कोही 7 दिनमा पक्का भइहाल्छ, कोही त 3-4 दिन कोर्स गर्छ फेरि गइहाल्छ, कोही 7 दिन कोर्स गरेर 14-15 दिन 1 महिना कासमा चल्छ, त्यसको बाद फेरि हराइहाल्छ होइन। नम्बरवार पुरुषार्थ अनुसार छ। अब बाबा भन्नुहुन्छ अब इटाको भट्टीको उदाहरण दिन्छ नि। अब इटाको भट्टीको शास्त्रहरूमा कहाँ वर्णन हुन सक्छ र? फेरि त्यसमा बिरालोको पनि कुरा छन्। गुलबकावलीको कथामा पनि बिरालोको नाम राखिएका छन्। बिरालोले दियोलाई निभाइदियो, तिम्रो पनि त्यही हाल हुन्छ। यही हाल छ। के हाल छ? माया बिरालोले के गर्छन्? माया बिरालोले के गर्छन्? बिगन पार्छ, तिम्रो आत्मा रूपी ज्योतिलाई निभाउने प्रयास गर्छन् होइन। आत्माको ज्योति जगिसकेको छ, तर माया बिरालोले तिम्रो ज्योतिलाई निभाउन प्रयास गर्छन्। देह अभिमान हो पहिलो नम्बरको, फेरि अरू विकार आउँछन्। मोह पनि धेरै हुन्छ नि। बच्चीले भन्छन्, बच्ची भनेको कुमारीहरूले होइन, आफ्नो माता पितालाई कुमारीले भन्छन्, म विश्वलाई स्वर्ग बनाउने रुहानी सेवा गर्छु, मलाई समर्पित गराइदियो, म त ब्रह्मा कुमारी बन्छु होइन, म त विश्व सेवाको लागि समर्पित हुन्छु। तर मोहवश आमा बुवाले भन्छन् हामी त अनुमति दिँदैनौँ होइन। कोहीले आमा बाबाले त अनुमति दिन्छ, आफ्नो छोराछोरी जाऊ ब्रह्मा कुमारी बन, विश्वको कल्याण गर। तर कोही आमा बाबाले बुझेर पनि चाहन्न के, नै मैले ब्रह्मा कुमार बनाए भने मलाई समाजले के भन्ला, मलाई समाजको डरले होइन, समाजले के भन्ला, छोरीको बिहा गर्न सकेन, छोराको बिहा गर्न सकेन, ब्रह्मा कुमार बनाए त दुनियाँलाई समाजलाई हेर्छन् होइन।
यो हेर्दैन कि उसको कल्याण केमा छ, त्यो हेर्दैन। त कोहीले त अनुमति दिँदैन, त्यही भएर कुमारीहरू भागेर आउँछन् होइन, कुमारहरू भागेर आउँछ सेन्टरमा। आमा बाबाले अगर अनुमति दिँदैन भने त कसैले त अनुमति दिँदैन, किनकि मोह छ नि होइन, मोह हुनको कारणले गर्दा हामी अनुमति दिँदैनौँ। यो पनि त कति मोह। तिमीहरू मोहको बिरालु बन्नु हुँदैन होइन, तिमीहरू मोहको बिरालु बन्नु हुँदैन। तिम्रो लक्ष्य नै यही हो, बाबा आएर मनुष्यबाट देवता, नरबाट नारायण बनाउनुहुन्छ। तिम्रो पनि कर्तव्य हो आफ्नो साथीहरूको सेवा गर्नु, विश्वको सेवा गर्नु। तिमीलाई थाहा छ हामी के थियौँ, के बन्न पुग्यौँ। अब फेरि पुरुषार्थ गर राजाहरूको राजा बन्नको लागि। तिमीलाई थाहा छ हामीले आफ्नो राज्य स्थापन गर्छौँ। कुनै कष्टको कुरा छैन, कुनै तकलिफ छ र, कुनै कष्ट छ र, कुनै गाह्रो छ र। बाबाको ज्ञानमा छन्, अरूलाई त एकदम गाह्रो जस्तै हुन्छ। कति त्याग गरेछ हेर, कतै पनि खाना पनि हेर, कतै पनि खान पाइँदैन, कसैको छुएको पनि खान पाउँदैन, कसैको घरमा पनि जान पाइँदैन। सम्झिन्छ नि उनीहरूले गाह्रो सम्झिन्छ, तर हाम्रो लागि गाह्रो हुँदैन। जसमा एकदम नम्बर 1 धारणा हुन्छ, त्यो धारणा गर्ने आत्मा ब्राह्मण, पक्का ब्राह्मण आत्मालाई धारण गर्नमा गाह्रो हुँदैन। तर बाबा भन्नुहुन्छ तिमीलाई त कति सजिलो छ होइन, विश्वको महाराजन बन्नु कति सजिलो छ। अब फेरि पुरुषार्थ गर राजाहरूको राजा बन्नको लागि। तिमीलाई थाहा छ हामीले आफ्नो राज्य स्थापना गर्छौँ, कुनै कष्टको कुरा छैन। विनाशको लागि पनि ड्रामामा युक्ति रचिएको छ। पहिला पनि मिसाइल्सहरूबाट लडाई भएको थियो, अब तिम्रो पुरा तयारी हुन्छ। सबै फूल बनेर जान्छन्, तब विनाश हुन्छ। कोही फूलहरूका राजा, कोही गुलाब, कोही मोतीहरू छन्, भेराइटी छन् यो बगैँचामा। सङ्गमयुगको यो बाबाको बगैँचामा पनि भेराइटी फूलहरू छन्। हरेकले आफूलाई राम्ररी जान्न सक्छन् कि म आँखाका फुल हुँ या म गुलाबका फुल हुँ। गुलाबको फुल माना जसमा खुसबु छ, र आँखाका फुल माने हेर्नमा मात्रै फुल तर त्यसमा कुनै पनि खुसबु हुँदैन होइन। त आफूले आफैलाई जान्न सक्छ कि म आँखाका फुल हुँ या म गुलाबका फुल हुँ। धेरै छन् जसलाई ज्ञानको केही पनि धारणा हुँदैन। ज्ञान त सुन्छ, चलि पनि रहेछ, बाबाको बच्चा पनि बनेको छ, तर ज्ञानको केही पनि धारणा छैन। नम्बरवार त भन्छ नि, या त बिल्कुल उच्च या त बिल्कुल निम्न। राजधानी यहाँ नै बन्छन्। शास्त्रहरूमा देखाइएको छ कि पाण्डवहरू गलेर मरे, फेरि के भयो त? आफ्टर के छैन होइन, महाभारत लडाइँको बाद फेरि के भयो त्यसको वर्णन छैन। बस पाण्डव 5 पाण्डव पहाडमा गएर गलेर मरे, यही छ इतिहासमा। अन्त्यमा केही पनि थाहा छैन। कथाहरू त धेरै बनाएका छन्, यस्तो कुनै कुरै होइन। अहिले तिमी बच्चाहरू कति स्वच्छ बुद्धि बन्छौ। बाबाले तिमीलाई अनेक प्रकारले सम्झाइरहनुहुन्छ। कति सहज छ, केवल बाबा अनि अरूकोलाई याद गर, बाबा अनि वर्षालाई याद गर्नु छ। बाबा भन्नुहुन्छ म नै पतित पावन हुँ। तिम्रो आत्मा र शरीर दुवै पतित छन्, अब पावन बन्नु छ। आत्मा पवित्र बन्छ भने शरीर पनि पवित्र बन्छ। अहिले तिमीलाई धेरै मेहनत गर्नु छ। बाबा भन्नुहुन्छ बच्चाहरू धेरै कमजोर छन्। केमा कमजोर छन्? केमा कमजोर छन्? याद गर्नै बिर्सिन्छ बाबालाई होइन। यादको सब्जेक्टमा बच्चाहरू धेरै कमजोर छन्, याद गर्नै बिर्सिन्छ। बाबाले स्वयं आफ्नो अनुभव सुनाउनुहुन्छ। कसले? ब्रह्मा बाबाले होइन। बाबाले पनि आफ्नो अनुभव, आफ्नो पुरुषार्थको कुरा बाबाले सुनाउनुहुन्छ। भोजन गर्दा याद गर्छु, शिव बाबाले मलाई खुवाउनुहुन्छ, फेरि बिर्सिहाल्छु होइन, बिर्सिहाल्छु। बाबाले यति पुरुषार्थ गर्नु, बाबा भन्नुहोस् न मलाई यति मेहनत लाग्छ भने मेरा बच्चाहरूलाई झन् कति मेहनत लाग्छ, मेरो बच्चाहरूले झन् कति बिर्सिन्छ बाबालाई होइन। त बाबाले आफ्नो पुरुषार्थको बताउनुहुन्छ कि मैले भोजन गर्दा मलाई याद हुन्छ कि शिव बाबाले मलाई खुवाउँदैछन्, तर फेरि बिर्सिहाल्छु, फेरि स्मृतिमा आउँछ। तिमीहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार छन्। कोही त बन्धन मुक्त भएर पनि फेरि फस्छन्, धर्मका पनि बच्चा बनाउँछन्। अहिले तिमी बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र दिनेवाला बाबा मिलेको छ। कोही कोही आत्माको कुनै पनि बन्धन हुँदैन,
फेरि पनि उसले जानी बुझी आफ्नो बन्धन बनाउँछ। छोराछोरी हुँदैन फेरि अर्काको छोराछोरी पाल्छन् फेरि, होइन हो कि होइन? होइन त कोही कोहीले त स्वयं आफ्नो बन्धन पनि बनाउँछन्। तिमी बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र दिनेवाला बाबा मिलेको छ, यसलाई फेरि नाम दिएका छन् तिजरीको कथा, अर्थात् तेस्रो नेत्र मिल्नेको कथा। तिजरी कथा भनेको तीजमा सुन्छ नि माताजीहरूले, तीजमा अब त तीज आउँदैछ नजदिक, तीजमा कथा सुन्छ नि, व्रत राख्छ कथा सुन्छन्। यो तीजको कथा के भयो? तीसरा नेत्र मिल्नेको कथा बाबा मिलेको छ, यसलाई फेरि नाम दिएका छन् तिजरीको कथा, अर्थात् तेस्रो नेत्र मिल्ने कथा। अहिले तिमी नास्तिकबाट आस्तिक बन्छौ। बच्चाहरूले जानेका छन् बाबा बिन्दु हुनुहुन्छ, ज्ञानका सागर हुनुहुन्छ। उनीहरूले फेरि भनिदिन्छ नाम रूपबाट न्यारा हुनुहुन्छ अरे, होइन? बाबा ज्ञानका सागर छ, यति बिन्दी सानो बिन्दी, तर ज्ञानका सागर फेरि मनुष्यले नाम रूपबाट न्यारा, भगवान नाम रूपबाट न्यारा हुनुहुन्छ भनिदिन्छ। अरे ज्ञानका सागर त अवश्य ज्ञान सुनानेवाला हुनुहुन्छ नि। उहाँको रूप पनि लिङ्ग देखाउँछन्। फेरि उहाँलाई नाम रूपबाट न्यारा कसरी भन्न मिल्छ? कसरी भन्छ? नाम पनि छ शिव, फेरि उसको स्वरूप प्रतिमा पनि बनान्छ शिवलिङ्ग, त उहाँलाई फेरि नाम रूपको न्यारा कसरी भनिदिन्छ? सही नाम राखिदिएका छन् बाबाको। देखो 12 ज्योतिलिङ्गम त छँदैछ भारतमा, होइन? 12वटा ज्योतिलिङ्गम छँदैछ। यसको अलावा पनि अरू थुप्रै नाम छ बाबाको, होइन? सही नाम राखिदिएका छन्। बच्चाहरूको बुद्धिमा यो सारा ज्ञान राम्ररी रहनुपर्छ। भन्छन् पनि परमात्मा ज्ञानका सागर हुनुहुन्छ। सारा जङ्गललाई कलम बनाए। के भयो? भगवानको महिमा कसरी गाइन्छ? मनुष्यले भक्ति मार्गमा भगवानको महिमा कसरी गाउँछ? सारा जङ्गललाई कलम बनाओ, सारा धरतीलाई कागज बनाओ, सारा समुद्रलाई मसी बनाओ, स्याही बनाओ, मसी बनाओ, तब पनि भगवानको महिमा लेख्न सकिन्न भन्छ नि। यसरी महिमा गान्छ भगवानको। सारा जङ्गललाई कलम बनाए पनि उहाँको महिमाको अन्त हुन सक्दैन। अपरम अपार छ बाबाको महिमा, होइन? अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिला पोइन्ट, अहिले हामी बाबाद्वारा हीरा तुल्य बनिरहेका छौँ। हीरा तुल्य बनिरहेका छौँ। हामी नै देवता बन्नेवाला हौँ। यसै नारायणी नशामा रहनु छ। कुन नशा चढ्नु पर्यो हामीलाई? नारायणी नशा। कुन नशा? नारायणी नशा त हो। नारायणी नशा भनेको हामी देवता बन्नेवाला हौँ। अहिले हामीलाई बाबाले के बनाउँदै हुनुहुन्छ? हीरा तुल्य। अहिले सङ्गमयुगको जीवन के छ? हीरा तुल्य बनिरहेका छौँ। हामी नै देवता बन्नेवाला हौँ। यसै नारायणी नशामा रहनु छ। बन्धन मुक्त बनेर सेवा गर्नु छ। बन्धनमा फस्नु छैन। बाबा भन्नुहुन्छ आफ्नो सब किनाराहरू जति पनि छ सब समेट्दै जाऊ। विस्तारलाई सारमा गर्दै जाऊ। सबलाई समेट्दै जाऊ। किनकि अब त जाने बेला भइसक्यो। कतै जानु छ भने हामीले बोरा बिस्त्रा सब प्याक गर्छौँ नि, होइन? आफ्नो सामानहरू सब प्याक गर्छौँ किनकि अब जानु छ। त्यस्तै जब जानु छ अब हामीलाई सब छोडेर त सब किनाराबाट सब बिस्तारले सारमा जाऊ। तर अहिले कतिपय के हुन्छ? बाबाले भन्नुहुन्छ सारमा जाऊ, तर कतिले अझै पनि आफ्नो विस्तार, होइन? हर चिजको विस्तार गर्दै गइरहेछ। दोस्रो पोइन्ट, ज्ञान योगमा तीक्ष्ण बनेर माता पिता समान राजा फुल बन्नु छ। माता पिता मम्मा बाबा जस्तै राजा फुल बन्नु छ र आफ्ना साथीहरूको पनि सेवा गर्नु छ। ज्ञान योगमा तीक्ष्ण बनेर माता पिता समान राजा फुल बन्नु छ र आफ्ना साथीहरूको पनि सेवा गर्नु छ। वरदान। आजको वरदान छ,
किन के को प्रश्नको जालबाट, हैन, किन, के, कसरी, हैन, अनि कति प्रश्न आउँछ नि, यी सब प्रश्नको जालबाट सदा मुक्त रहने विश्व सेवाधारी चक्रवर्ती भव। के वरदान मिल्यो? किन के को प्रश्नको जालबाट सदा मुक्त रहने विश्व सेवाधारी र चक्रवर्ती भव। विस्तार छ। जब स्वदर्शन चक्र सही तरफ चल्नुको सट्टा, स्वदर्शन चक्र कसरी घुमिन्छ? सिधा, यसरी उल्टो हुन्छ? हुँदैन, हैन। जब स्वदर्शन चक्र यसरी सिधा, यसरी उल्टो यसरी भयो है, सिधा यसरी भयो। जब स्वदर्शन चक्र सही तरफ चल्नुको सट्टा गलत तरफ चल्छ, तब माया जीत बन्नुको सट्टा के हुन्छ? पर चक्रको उल्झनको चक्रमा आउँछौ। बाबाले स्वदर्शन चक्रधारी बन भनेछ। बच्चाहरू फेरि स्वदर्शन चक्रधारीको बजा फेरि पर दर्शन, हैन, उल्टो चक्र चलाउन सुरु गर्छ, पर दर्शन, हैन। बाबा भन्नुहुन्छ जब यो चक्र गलत तरफ चल्छ, तब मायाजित बन्नुको सट्टा पर चक्रको उल्झनको चक्रमा आउँछौ, जसबाट किन र के को प्रश्न जाल बन्छ, हैन। अब उल्टो चलाएपछि त के हुन्छ? सिधो चलाएको हुन्छ त उल्टो चलाएपछि के हुन्छ? के, किन, क्यों, क्या, कसरी, हैन, यो प्रश्नको जाल बन्छ, जसलाई आफै रच्दछौ र आफै फस्छौ। माकुरा जस्तै, माकुराले के गर्छ? आफै जाल बनाउँछन्, होइन? जाल पनि आफै बनाउँछन्, फस्छ पनि आफै। त्यस्तै यहाँ पनि बच्चाहरूले किन, के, कसरी, क्यों, क्या, कहाँ, है, यो सब प्रश्न हुन्छ, आउँछ नि कही कुराको प्रश्न। यो प्रश्नको जाल बन्छ, जसलाई आफै रच्दछौ र आफै फस्छौ। त्यसैले ज्ञानी बनेर, के बनेर? माकुरा होइन, ज्ञानी बनेर स्वदर्शन चक्र घुमाइरह्यो भने किन के को प्रश्नको जालबाट मुक्त भएर योगयुक्त जीवन मुक्त चक्रवर्ती बनेर बाबाको साथमा विश्व कल्याणको सेवामा चक्कर लगाइरहने छौ। अगर त्यो चक्रबाट छुट्छ भने बल्ल फेरि कुन चक्र? बाबाको साथमा विश्व कल्याणको सेवामा चक्कर लगाइरहने छु। अब त्यो चक्करै छुटे छैन भने फेरि सेवाको चक्करमा त लाग्दैन नि। त्यो बन्धन छ भने फेरि यता बन्धन मुक्त भएर त सेवा गर्न सक्दैनौ नि। त्यही भएर बाबा भन्नुहुन्छ ज्ञानी बनेर स्वदर्शन चक्र घुमाइरह्यो भने किन के को प्रश्नको जालबाट मुक्त भएर योगयुक्त जीवन मुक्त चक्रवर्ती बनेर बाबाको साथमा विश्व कल्याणको सेवामा चक्कर लगाइरहने छौ। अझले विश्व कल्याणको सेवामा चक्कर लगाउँछु को बन्न सक्छ? विश्व सेवाधारी चक्रवर्ती राजा भन्छौ। चक्रवर्ती राजा बन्नको लागि त चक्र लगाउनु पर्यो, विश्व कल्याणको सेवामा चक्र लगाउनु पर्यो, स्वदर्शन चक्र घुमाउनु पर्यो, हैन। स्वदर्शन चक्र घुमाए, विश्वको सेवाको चक्र लगाए भने बल्ल तिमी चक्रवर्ती राजा बन्न सक्छौ। स्लोगन छ विशाल बुद्धिद्वारा योजनालाई प्र्याक्टिकलमा ल्यायो भने सफलता निश्चित छ। विशाल बुद्धिद्वारा योजनालाई, जो पनि प्लानिङ बनाउँछ हामीले, चाहे स्व स्थितिको प्लानिङ होस्, चाहे सेवाको प्लानिङ होस्, हैन, चाहे कुनै कार्यको योजना होस्, कुनै पनि चिजको योजना हामीले बनाउँछौँ, प्लानिङ बनाउँछौँ, तर त्यसलाई प्र्याक्टिकलमा ल्यायो भने बल्ल सफलता निश्चित छ। योजना त बनाए तर प्र्याक्टिकलमा ल्याएन भने त सफलता मिल्दैन। पहिला त प्र्याक्टिकलमा ल्याउनु पर्यो नि, हैन। त प्र्याक्टिकलमा ल्यायो भने सफलता निश्चित छ। आजको मुरलीको सार
मीठे बच्चे, भन्नुहोस्, जी बाबा। यस शरीरको मूल्य छैन, हैन? यस शरीरको मूल्य तब हुन्छ जब यसमा आत्माले प्रवेश गर्छ। सजावट शरीरको हुन्छ तर आत्माको हुँदैन। अहिले सङ्गम युगमा पनि बाबाले भन्छ यो शरीरको कति महत्त्व छ हाम्रो, होइन र? यही पुरानो जस्तो शरीर भए, पतित शरीर भए पनि, होइन, जस्तो शरीर रोगी बिमारी शरीर भए तापनि, तर यो शरीरमा बसेर आत्माले आफ्नो कहीँ जन्मको भाग्य बनाइरहेछ। शरीर नहुने भए त आत्माले कसरी पुरुषार्थ गर्ने, होइन? त्यही भएर यो शरीर सङ्गम युगमा त यो पुरानो शरीरको पनि कति महत्त्व छ। त्यही भएर यसको कदर गर, यसबाट मोह नराख, तर यो शरीरको पनि कदर गर। कहिले पनि शरीरलाई दोष दिन हुँदैन, मेरो शरीर यस्तो छ, मेरो घुँडा दुख्छ, मेरो कमर दुख्छ, म रोगी छु, म बिमारी छु, यो दबाई खान पर्छ। कहिले पनि शरीरलाई खोज्नु हुँदैन। जे छ बाबा, मेरो शरीर के छ? एकदम राम्रो छ, सुन्दर छ। यो सुन्दर शरीर, होइन, राम्रो शरीरद्वारा मैले कति आफ्नो जन्मको भाग्य बनाउँदैछु। शरीरलाई पनि माया गर्नुपर्छ, मोह होइन, तर यसको पनि ख्याल गर्नुपर्छ, यसलाई पनि ध्यान राख्नुपर्छ, यसको शरीरको, होइन र? हो कि होइन? जब यो ध्यान राख्छ तब त शरीरले पनि हामीलाई साथ दिइरहेछ, किनकि आत्मा यसमा छ। अब आत्मा उडेर गए पनि शरीरको पनि महत्त्व हुँदैन, अब शरीर छैन भने आत्माको पनि मूल्य छैन, होइन? दुइटै चाहियो नि। अच्छा, ओम शान्ति, ओम शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। अपने आप को जानो, राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा।
जाना हमें उस स्थान पर जहाँ सिर्फ आत्म का घर, ना कोई भी देह हो, ना कोई देह का भोग हो। हम साधना इतनी करें मिल जाए मुक्ति का ये पथ। हम साधना इतनी करें मिल जाए मुक्ति का ये पथ। परमात्मा की राह पर चलते रहें हम उम्र भर। मेरी एक कामना है प्रभु, निष्पाप जीवन मैं जीऊं। मेरी एक कामना है प्रभु, निष्पाप जीवन मैं जीऊं। मेरे साथ हो तेरे उपकरण, मेरे हाथ में हो जो गुरु आपके जैसा बनूं, शासन प्रभाव न मैं करूं। गुरु आपके जैसा बनूं, शासन प्रभाव न मैं करूं। परमात्मा की राह पर चलते रहें हम उम्र भर। हमने लिए कितने जन्म, हमने जिए कितने जीवन। हमने लिए कितने जन्म, हमने जिए कितने जीवन। इस पापमय संसार में कितने बंधे हमसे कर्म। इतने भवों का खेद है अब और ना हो भव भ्रमण। इतने भवों का खेद है अब और ना हो भव भ्रमण। परमात्मा की राह पर चलते रहें हम उम्र भर। परमात्मा की राह पर चलते रहें हम उम्र भर। प्रभु साथ चलना हर कदम आए हैं हम तेरी शरण, तेरी शरण। परमात्मा की राह पर चलते रहें हम उम्र भर। चलते